reaction. So आइडोफर्म रिएक्सनमा चाहिँ हुनु चाहिँ अर्को च्याप्टर हो के बट यसमा पनि आउँछ किनभने डिस्टिङसन बिट्विनमा आइहाल्छ है सो आइडोफर्म रिएक्सनको लागि सबसे भेरी इम्पोर्टेन्ट स्ट्रक्चरल रिक्वायरमेन्ट छ ओके सो स्ट्रक्चरल रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिन्छ ओके सो द्याट मिन्स CH3 C डबल बोन्ड O यो खालको चाहिन्छ ल सो यसलाई चाहिँ हामी एसिटाइल ग्रुप पनि भन्छ मिथाइल किटोन पनि भन्छ MATHYL मिथाइल KETON किटोन पनि भन्छ है अथवा एसिटाइल पनि भन्छ यो चाहिँ स्ट्रक्चरल रिक्वायरमेन्ट हो ल यो चाहिँ स्ट्रक्चरल STRUCTUR स्ट्रक्चरल रिक्वायरमेन्ट हो आइडोफर्मको लागि फाइन सो यसमा चाहिँ बुझ्नुपर्ने चाहिँ के छ भन्दाखेरि यसमा यो पार्टलाई यहाँ चाहिँ बन्ड चुटाइदिनु ल मैले डट डट गरेछु नि यहाँ चाहिँ बन्ड चुटाइदिनु सो यहाँ चाहिँ बन्ड चुटाएर तिम्रो चाहिँ जुन चाहिँ अगाडिको CH3 छ नि द्याट मिन्स एउटा कार्बन छ नि त्यसको चाहिँ तिम्रो आइडोफर्म बनिन्छ आइडोफर्म इज अ CHI3 ओके सो आइडोफर्म इज अ CHI3 आइडोफर्म हो त्यो कार्बन एउटा छ नि हो त्यो कार्बन चाहिँ यो मिथाइल CH3 बाट आएको भयो त्यहाँबाट जति पनि रिमेनिङ छ नि त्यो रिमेनिङ चाहिँ तिमी अर्को साइडबाट लेख्दै जानु यहाँबाट CH3 है CH2 र C छ नि त्यसलाई चाहिँ OONA गरिदिनु ठिक छ सो राइट पट्टिबाट लेख्दै भयो CH3 CH2 COONA गरिदियो सो त्यो गर्दाखेरि तिम्रो यो सोडियम एसिडेट समथिङ एउटा कम्पाउन्ड बनिन्छ ओके र साइड प्रोडक्ट चाहिँ तिम्रो 3NaI र 3 वाटर निस्किन्छ र यता रिएजेन्ट चाहिँ तिम्रो हुन्छ NaOH र 3I2 दिस इज वान अफ द रिक्वायरमेन्ट र अझै एउटा रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि सेकेन्डरी अल्कोहल यो भयो एउटा नम्बर 2 स्ट्रक्चरल रिक्वायरमेन्ट त्यसले पनि जान्छ भन्दाखेरि चाहिँ सेकेन्डरी अल्कोहल with structure कस्तो हो भन्दाखेरि CH3 CH यहाँनिर चाहिँ OH हुनु पर्यो र यता जे हुँदा पनि हुन्छ ओके सो यो खालको स्ट्रक्चर छ भने पनि यसले पनि के गर्छ आइडोफर्म रिएक्सन जान्छ कसरी भन्दाखेरि चाहिँ यो तिम्रो सेकेन्डरी अल्कोहल यो चाहिँ अक्सिडाइज हुन्छ इन द प्रेजेन्स अफ तिम्रो जुन चाहिँ रिएजेन्ट छ नि यो जुन चाहिँ NaOH र I2 जब हाल्छ त्यति बेला यो चाहिँ अक्सिडाइज भएर के हुन्छ भन्दाखेरि CH3 C डबल बोन्ड O यो आउँछ नि त ओके सो फाल्टोबाट के रिएजेन्ट हाल्नु त्यही जुन चाहिँ रिएजेन्ट छ हाइड्रोफर्मको NaOH र I2 त्यही हाल्दाखेरि नै यो सेकेन्डरी अल्कोहल चाहिँ अक्सिडाइज भएर यो बनिन्छ नाउ दिस इज अ मिथाइल किटोन जो चाहिँ हाइड्रोफर्मको लागि छ सो भनेपछि फेरि यही रिएजेन्ट जाँदाखेरि भइहाल्छ त्यसै प्रकारले अर्को थर्ड केसमा चाहिँ के याद छ भने इथेनोल है इथेनोलले पनि यो रिएक्सन जान्छ किन जान्छ भन्दाखेरि इफ यु सी द स्ट्रक्चर अफ इथेनोल इट इज समथिङ लाइक दिस हो नि त ठीक छ सो इथेनोलको स्ट्रक्चर पनि यो हो त्यसले गर्दाखेरि यो तीनटा कन्डिसन छ भने चाहिँ के हुन्छ हाइड्रोफर्म रिएक्सन जान्छ ठीक छ क्लियर विथ दिस वान यस सर ओके अब एक दुईवटा एक्जाम्पल गर्दैछौँ है सपोज क्वेसन आयो अरे है क्वेसन्स हेरौँ ओके सपोज क्वेसन हेरौँ CH3 C डबल बोन्ड O CH3 छ है प्लस NaOH लेखेको छ प्लस I2 लेखेको छ सो यु हेभ टु राइट द प्रडक्ट भनेर है सो प्रडक्ट लेख्दाखेरि मैले भने
पहिला हेर्नु पर्यो मिथाइल किटोन यहाँनिर छ सो मिथाइल किटोनलाई यहाँ ब्रेक गरिदिनु पर्यो ठीक छ यहाँ अब यसमा दुईपट्टि मिथाइल किटोन छ यतापट्टि पनि लेफ्टपट्टि पनि छ राइटपट्टि पनि छ कुनै साइड ब्रेक गर्दा पनि हुन्छ सो भनेपछि तिम्रो प्रोडक्ट आउँछ के आउँछ CHI3 आउँछ एउटा प्लस उताबाट हेर्दै गयो भने CH3 COO डाइरेक्ट यसरी लेख्दा पनि हुन्छ ल प्लस H2O प्लस के थियो NaI NaI so in this way in this way you can write the product next suppose है यो question 1 दियो नि question 2 suppose है structure यस्तो छ CH3 CH2 CH2 C-double-bond-O CH3 है र कोही बेला चाहिँ डाइरेक्ट NaOI पनि लेखिदिएको हुन्छ है NaOI भन्नुको मतलब NaOH र I2 मिक्स भएर चाहिँ तिम्रो एउटा कम्पाउन्ड बनिन्छ दैट इज NaOI ठीक छ सो यो छ भने पनि हुन्छ यसमा बुझ्नु पर्यो दैट यहाँनिर बोन्ड ब्रेक हुन्छ किनभने मिथाइल किटोन यतापट्टि छ नि त सो मिथाइल किटोन इज दिस मिथाइल किटोन यतापट्टि छ सो यो यस मिथाइल किटोन इज द रिक्वायरमेन्ट है सो त्यसमा चाहिँ CH3 ब्रेक हुन्छ सो यस CH3 बाट CHI3 बनिहाल्छ प्लस उताबाट लेख्दै गयो भने CH3 CH2 CH2 है COONA प्लस वाटर प्लस NaI अब यसलाई ब्यालेन्स गर्दा पनि हुन्छ यतिको छोड्दा पनि हुन्छ ल अब यसमा जुन चाहिँ छ नि दैट यो गयो फेरि ओके सो यहाँ मैले भन्दै थिएँ दैट यसमा जुन चाहिँ छ CHI3 यो हो आइडोफर्म IODOFORM आइडोफर्म र यो चाहिँ येलो कलरको क्रिस्टल हुन्छ ल येलो कलरको क्रिस्टल हुन्छ सो येलो YLLOW येलो PPT हामी लेख्दा हुन्छ सो येलो कलरको प्रोडक्ट बनिहाल्छ एउटा क्रिस्टल चिनी जस्तो हुन्छ सानो सानो क्रिस्टल फर्म हुन्छ सो त्यसले गर्दाखेरि चिन्छ हामीले आइडोफर्म बन्यो भनेर Similarly, suppose question 3 suppose कस्तो आयो भने CH3 CH2 हैन CH मात्रै यहाँनिर OH है CH3 छ र यो र NaOH plus I2 छ ओके प्लस I2 छ भने what will be your product के भनिन्छ भन्दाखेरि बुझ्नु पर्यो that it will be converted into CH3 C-double-bond-O CH3 फर्स्ट पार्टमा कन्भर्ट हुन्छ त्यहाँबाट कुनै एक साइड ब्रेक गर्दा हुन्छ ल सो त्यो गर्दाखेरि हाम्रो प्रोडक्ट आउँछ CH3 COONA plus CHI3
प्लस NaI प्लस वाटर। ल यो चाहिँ येलो PPT, येलो कलरको प्रेसिपिटेट हुन्छ। सिमिलरली सपोज अझै एउटा आयो क्वेसन यो फर्मेटमा इथेनोल, सपोज है इथेनोल आयो CH3CH2OH, ठिक छ। सो इथेनोल आयो भने पनि इथेनोल चाहिँ केमा कन्भर्ट हुन्छ, यसरी CH3C11OH मा कन्भर्ट हुन्छ भनेर सोच्नु पर्यो, ठिक छ। सो यो सोच्नु पर्यो र यहाँनिर ब्रेक हुन्छ, याद गर्नु है, CH3 र यसको बिचमा ब्रेक हुन्छ बोन्ड। सो बोन्ड भएपछि हाम्रो प्रोडक्ट के बनिन्छ त भन्दाखेरि रिएजेन्ट इज NaOI लेख्दा पनि हुन्छ, NaOH प्लस I2 लेख्दा पनि हुन्छ। ओके, सो तलपट्टि प्रोडक्ट हेर्दै यु क्यान राइट, सो इट्स CH3, दिस इज येलो PPT, हाइड्रोफर्म यो बन्यो। त्यहाँबाट रिमेनिङ के छ त भन्दाखेरि राइटपट्टिबाट हेर्दै गर्नु, राइटमा को छ, H छ है। सो HCOONA एउटा प्रोडक्ट बनिन्छ र NaI बनिन्छ प्लस वाटर, ठिक छ। सो इन दिस वे द रिएक्सन अकर्स हाइड्रोफर्मको। Okay, so clear with this one? बुझ्यो? बोल्दैन त। Is it audible? Yes, sir. Okay. Fine. अब हामी गर्छ that is distinction between, ल DISTINCTION, distinction between organic compounds. So organic compounds लाई कसरी छुटाउने भनेर है। सो एउटा क्राइटेरिया छ, त्यो चाहिँ छ तिम्रो अनस्याचुरेसन, SATURATION। व्हाट इज मिन बाइ अनस्याचुरेसन? अनस्याचुरेटेड कम्पाउन्ड्स भन्नाले के बुझ्छ? एनी आइडिया? क्लास 10 मा हामीले पढेको छ नि। यस, सैचुरेट र अनसैचुरेट कम्पाउन्ड्स भन्छ नि। व्हाट इज मिन बाइ अनसैचुरेट कम्पाउन्ड? सर डबल या ट्रिपल बोन्ड भएको। यस, करेक्ट, देवका इज करेक्टली सेड। जसमा डबल या ट्रिपल बोन्ड छ भने त्यसलाई हामी भन्छ अनसैचुरेटेड कम्पाउन्ड, ठिक छ। सो अब सैचुरेट र अनसैचुरेटमा कसरी छुटाउने भन्ने कुरा आउँछ है। सो सैचुरेसन एन्ड अनसैचुरेसन, अनसैचुरेटेड सैचुरेटेड, ओके। सैचुरेसन अनसैचुरेसन अथवा अनसैचुरेटेड गरिदिउँ। अनसैचुरेटेड र सैचुरेट कम्पाउन्ड कसरी छुटाउने भन्यो भने चाहिँ कुन चाहिँ टेस्ट गर्नु सक्छ? अस्ति हामीले डिस्कस गरिसकेको थियो। सैचुरेट र अनसैचुरेट कम्पाउन्ड छुटाउनु पर्यो भने केले टेस्ट गर्नु पर्यो? ब्रोमिन वाटर टेस्ट, ब्रोमिन वाटर टेस्ट, ल याद गर्नु है। सो सैचुरेट र अनसैचुरेट छुटाउनु छ भने चाहिँ हामीले गर्नुपर्छ ब्रोमिन वाटर टेस्ट। सो यसमा चाहिँ सैचुरेट अनसैचुरेट, सपोज अनसैचुरेट कम्पाउन्ड छ है, CH2 डबल बोन्ड CH2 छ र यसमा चाहिँ Br2 हाल्यो
ओके, जसको कलर चाहिँ हुन्छ रेडिश ब्राउन, REDDISH, रेडिश ब्राउन कलर हुन्छ। यो गर्यो भने चाहिँ दुईटै ब्रोमिन कहाँ पस्छ, डबल बोन्डको त्यहाँ पस्छ, CH2 यहाँनिर Br हुन्छ, यो Br हुन्छ। सो अल्टिमेटली हाम्रो आन्सर चाहिँ के हुन्छ भन्दाखेरि ब्रोमिन water decolorized, DECOLORISE, decolorized in unsaturated hydro. Okay, so decolorized, COLOUR पनि हुन्छ, OR पनि हुन्छ। Okay, so bromine water decolorized in unsaturated hydrocarbon भन्दाखेरि ब्रोमिन वाटर चाहिँ फ्यु ड्रप्स मात्रै हाल्नु पर्यो है। सो अनस्याचुरेटेड, सो यो हाम्रो जुन चाहिँ छ दिस इज अनस्याचुरेटेड, यो SATURATED। सो अनस्याचुरेटेड कम्पाउन्डमा हाम्रो जुन चाहिँ रेडिश ब्राउन कलरको ब्रोमिन वाटर एक दुई थोपा हाल्यो। ओके, मैले ब्रोमिन चाहिँ वाटरमा मिक्स गरेर राख्छ भनेको छु है, ब्रोमिन वाटर। सो त्यो एक दुई थोपा हाल्दाखेरि चाहिँ इट डिकलर, ब्रोमिन कलर हराउँछ। किन हराउँछ भन्दाखेरि ब्रोमिन चाहिँ त्यो रियाक्सन भित्र पस्छ नि त। सो द्याट मिन्स डबल बोन्डलाई ब्रेक गरेर ब्रोमिन एक एकवटा ब्रोमिन पस्छ र यो चाहिँ भयो तिम्रो एल्काइल हेलाइड हैन। एल्काइल हेलाइडको कलर चाहिँ तिम्रो रेडिश ब्राउन हुँदैन नि त। एल्काइल हेलाइड जुन चाहिँ प्रोडक्ट छ नि, दिस इज एल्काइल हेलाइड, ALKYL, एल्काइल HALIDE। एल्काइल हेलाइड जुन चाहिँ छ, यो चाहिँ हो तिम्रो ALKYL, एल्काइल HALIDE। सो एल्काइल हेलाइड, सो एल्काइल हेलाइडको कलर चाहिँ तिम्रो रेडिश ब्राउन हुँदैन। सो अनस्याचुरेट छ भने चाहिँ एक दुई थोपा ब्रोमिन हाल्दाखेरि त्यो ब्रोमिनको कलर हराउँछ, किनभने त्यो ब्रोमिन रियाक्सनमा पस्छ। तर स्याचुरेट छ भने चाहिँ इट डु नट रियाक्ट ल। सो स्याचुरेट कम्पाउन्ड छ भने चाहिँ रियाक्सन हुँदैन। जस्तै CH3 र ब्रोमिन हाल्यो, ब्रोमिन वाटर हाल्यो भने चाहिँ नो रियाक्सन। द्याट मिन्स यो तिम्रो रेडिश कलर जुन चाहिँ एक दुई थोपा हालेको छ, रेडिश ब्राउन कलर, त्यो त्यतिकै बस्छ, सल्युसनमा देखि नै बस्छ हामीले रेडिश कलर ल। किनभने त्यो डिजल्भ हुँदैन, रियाक्सनै हुँदैन। ठिक छ। सो स्याचुरेट र अनस्याचुरेट आयो भने चाहिँ यु क्यान डु द्याट दिस टेस्ट। र अर्को एउटा भेरी इम्पोर्टेन्ट छ, नम्बर 2 मा प्राइमेरी, सेकेन्डरी एन्ड टर्सरी अल्कोहल। प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहल कसरी छुटाउने भन्ने एउटा आयो भने चाहिँ यु हेभ टु डु द लुकस टेस्ट, LUCAS, लुकस टेस्ट गर्नुपर्छ। ओके, सो त्यसको लागि के युज गर्छ भन्दाखेरि लुकस रिएजेन्ट युज गर्छ। ओके, यसको लागि LUCAS, लुकस रिएजेन्ट। दिस इज बेसिकली HCl plus ZnCl2 ल, जिङ्क क्लोराइड। सो यसलाई चाहिँ हामी लुकस रिएजेन्ट भन्छ। सो लुकस रिएजेन्ट हाल्नु पर्यो। ठिक छ। ओके, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्पिड अफ द रियाक्सनमा डिपेन्ड हुन्छ। जस्तै नम्बर 1 केसमा सपोज टर्सरी छ, CH3 छ, टर्सरी अल्कोहल छ। सो दिस इज योर टर्सरी अल्कोहल, 3 डिग्री अल्कोहल। सो टर्सरी अल्कोहल छ र यसमा जब हामीले लुकस रिएजेन्ट हाल्छ ZnCl2 plus HCl यसरी लेख्दा पनि हुन्छ। यो गर्दाखेरि चाहिँ OH will be replaced by Cl. So CH3
CH3Cl हुन्छ ल नाउ दिस इज टर्बिड इन कलर ओके सो TURBID टर्बिड भनेको धमिलो धमिलो खालके कम्पाउन्ड हुन्छ र यो चाहिँ सो टर्बिडिटी सो अब ओभरअल अब्जर्भेसन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि TURBIDITY turbidity appears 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 immediately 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 सो टर्सरीमा चाहिँ के छ जब हामीले ग्लुकोज रिएजेन्ट हाल्नु साथ टर्बिडिटी आइहाल्छ द्याट मिन्स रिएक्सन स्पिड हुन्छ फर्स्ट रिएक्सन हुन्छ ल बुझ्यो सो सेकेन्डरी अफ सपोज सेकेन्डरी छ CH3CH है यहाँनिर CH3 यहाँनिर OH भयो यो चाहिँ हाम्रो भयो सेकेन्डरी अल्कोहल ठीक छ सो सेकेन्डरी अल्कोहलमा हामीले जब ग्लुकोज रिएजेन्ट हाल्छ सेम रिएक्सन अकर्स हुन्छ दैट इज CH3CH माथि गयो CH3Cl यो पनि अगेन टर्बिडै हुन्छ सो किनभने जति पनि एल्काइल हेलाइड टर्बिड हुन्छ यो पनि टर्बिड हुन्छ बट यसमा चाहिँ के छ भन्दाखेरि turbidity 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 appears after some time so turbidity appears after some time जबकि प्राइमरी अल्कोहल लियो CH3CH2OH सो यो चाहिँ हो हाम्रो प्राइमरी अल्कोहल फाइन सो यसलाई चाहिँ जब हामीले ग्लुकोज रिएजेन्ट हाल्छ HCl केही हुँदैन यति बेला केही हुँदैन ल ल त यसको लागि चाहिँ एउटा कुरा के चाहिन्छ भन्दाखेरि हिट चाहिन्छ हिट गर्नै पर्छ हिट गरेन भने यो रिएक्सन हुँदैन त CH3CH2Cl आउँछ सो अगेन दिस इज टर्बिड तर turbidity appears only on heating बुझ्यो सो अब कसरी चिन्नु भन्दाखेरि चाहिँ प्राइमरी सेकेन्डरी टर्सियरी अल्कोहल कसरी छुटाउने भन्दाखेरि चाहिँ जिंक क्लोराइड ओके ZnCl2 हो ल यो ZnCl2 र HCl मिक्स गरेर हाल्दियो यसलाई हामी ग्लुकोज रिएजेन्ट भन्छ त्यो हाल्दाखेरि चाहिँ टर्बिडिटी हाल्नु साथ आइहाल्यो धमिलोपन भइहाल्यो प्रोडक्ट है भनेपछि ओके द्याट इज टर्सरी भनेर अल्कोहल भनेर चिन्छ टर्बिड हाल्नु साथ जिंक यो जुन चाहिँ ग्लुकोज रिएजेन्ट हाल्नु साथ यु हैव टु वेट है एकछिनसम्म आएन केही पनि भएन बट आफ्टर 5 मिनट्स जस्तो है राख्नु पर्यो त्यो गर्दाखेरि देन टर्बिडिटी आयो भनेपछि ओके वी क्यान से द्याट इज अ सेकेन्डरी अल्कोहल तर राख्यो है 10 मिनट्स 15 मिनट्स भइसक्यो टर्बिडिटी आएन देन द अप्सन इज द्याट यु हेभ टु हिट देन यु हेभ टु हिट द रिएक्सन ओके कन्टेनर डल्लालाई हिट गर्नु पर्यो सो हिट गर्दाखेरि देन टर्बिडिटी आयो भनेपछि देन वी क्यान से द्याट इज अ प्राइमरी अल्कोहल ठीक छ सो क्लियर विथ दिस वान Yes, sir. Okay, so turbidity जुन चाहिँ अल्काइल हेलाइड छ द्याट इज अल्काइल ग्रुप र हेलोजन एट्याच भएको सो त्यो चाहिँ टर्बिडिटी हुन्छ टर्बिड कलर हुन्छ त इमिडिएटली या आफ्टर सम टाइम या अन्ली अन हिटिङ चाहिँ याद गर्नु पर्यो सो त्यसरी छुटाउन सक्छ आउँछ है ल दिस इज अल्सो वान अफ द पार्ट अफ द क्वेसन
त्यहाँबाट अब अर्को चाहिँ के छ भन्दाखेरि अर्को पार्टमा अब यो यसमा त पर्दैन बट स्टिल यु निड टु नो किनकि क्लास 10 कै हो। न अर्को चाहिँ के आउँछ भन्दाखेरि कार्बोक्सिलिक एसिड एन्ड अदर कम्पाउन्ड्स अदर। अब कार्बोक्सिलिक एसिडमा त यसमा एसिड छ नि त, इट अलरेडी सेड एसिड। ओके, अब एसिडको टेस्ट त तिमीले क्लास 10 मा गरेको छ, द्याट जब सोडियम बाइकार्बोनेट हाल्दाखेरि के हुन्छ, ब्रिस्क इफोर्मेसन्स आउँछ ल। सो यसमा कार्बोक्सिलिक एसिड, सो इफ वी हेभ समथिङ लाइक दिस, त्यसमा तिमीले सोडियम बाइकार्बोनेट ल, सोडियम कार्बोनेट हाल्दा पनि हुन्छ बट सोडियम बाइकार्बोनेट रिएक्ट्स क्वाइट वेल। यो गर्यो भने तिम्रो कार्बन डाइअक्साइड जेनेरेट हुन्छ। के हुन्छ भन्दा CH3C डबल बोन्ड O ONA हुन्छ, यसलाई सोडियम एसिटेट भन्छ, प्लस एउटा CO2 हुन्छ। ओके, सो दिस इज अ ग्यास प्लस H2O हुन्छ ल। नाउ यसमा चाहिँ के हुन्छ, इफोर्मेसन। सो बेसिकली वी टक अबाउट द ब्रिस्क इफोर्मेसन। So BRISK, brisk effervescence. Brisk effervescence, okay, of CO2. So this CO2 brisk effervescence भनेको चाहिँ बिटिटी सानो फोका गर्दै बबल निस्किन्छ नि, so that is brisk effervescence ल। यसलाई फर्दर गर्नु छ भने यो when this CO2 gas is passed through lime water turns milky, त्यो पनि छ है। then this यसलाई अझै फर्दर कन्टिन्युसन गर्ने हो भने द्याट CO2 इज पास थ्रु लाइम वाटर क्याल्सियम हाइड्रोक्साइड। ओके, सो यसलाई भन्छ लाइम वाटर। गर्यो भने क्याल्सियम कार्बोनेट बनिन्छ, CaCO3 प्लस वाटर। ओके, सो दिस इज व्हाइट WHITE व्हाइट PPT व्हाइट प्रेसिपिटेट हुन्छ, सो वी कल्ड इट मिल्की व्हाइट बनिन्छ। ओके, अब प्रेसिपिटेट त बस्नु टाइम लाग्छ नि त है, सो पहिला स्वाटै के व्हाइट कलर सल्युसन चाहिँ बनिहाल्छ, त्यसलाई एकछिन छोड्यो भने द्याट इट विल सेटल डाउन। ओके, व्हाइट कलर प्रेसिपिटेट, प्रेसिपिटेटको सिम्बल यो हो, ग्यासको सिम्बल यो हो, ठिक छ। सो अगर कहीँ कार्बोक्सिलिक एसिडको अर्को कम्पाउन्ड कसरी छुटाउने भनेर आयो भने चाहिँ द्याट यु क्यान डु इज द के गर्नु सक्छ, दिस टेस्ट ल, द्याट इज सोडियम बाइकार्बोनेट टेस्ट गर्नु सक्छ। यसको लागि you can say it is a sodium bicarbonate test, SODIUM, sodium bicarbonate, sodium bicarbonate test। ओके, सो त्यो बाहेक पनि अरू टेस्टहरू पनि छ, द्याट हामी गर्दै जाँदाखेरि हुन्छ। फेलिङ टेस्टहरू छ बट द्याट कम्स अन्डर टर्म 2 मा पर्यो, फेलिङ टेस्ट टलोन टेस्टहरू एल्डिहाइडको। सो यो च्याप्टरमा पढेन, सो त्यो हामी गर्नु परेन, फाइन। अझै एउटा छ, ओके, यहाँ एउटा रहेछ, द्याट इज नम्बर 4 पुगे हामी। 1 2 3 4 5, दिस इज 5। ओके, सो 5 यसमा चाहिँ छ, सपोज जस्तै यसमा स्पेसिफिक गरिदिन्छु, क्लोरो CHLORO, क्लोरो ATHENE, क्लोरोमिथेन भन्नाले एल्काइल बेटर गरौँ एल्काइल हेलाइड, ALKYL, एल्काइल हेलाइड एन्ड एराइल हेलाइड, AR एराइल हेलाइड।
सो एल्काइल हेलाइड र एराइल हेलाइड छुटाउनु पर्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ अब एल्काइल हेलाइड भनेको त तिम्रो यो हो नि त CH3 CH2 Cl दिस इज यो एल्काइल हेलाइड अब एराइल हेलाइड भनेको चाहिँ इट इज समथिङ टु डु विथ दिस वान बेन्जिनमा तिम्रो Cl छ नाउ दिस इज भेरी स्ट्रङ बोन्ड जुन चाहिँ यो बोन्ड जुन चाहिँ छ दिस इज स्ट्रङ बोन्ड यो स्ट्रङ बोन्ड हुँदाखेरि यो चाहिँ हप्प चुटिँदैन नि त चुटिँदैन भने रियाक्सन हुँदैन ओके अब सो यसको लागि चाहिँ अब अर्कोपट्टिबाट गर्न सक्छ जस्तै CH3 CH2 Cl छ है यसलाई चाहिँ हामीले AgNO3 हाल्यो है AgNO3 basically this is a reagent okay so I'll just write in this equation यसमा aqueous KOH गरेर त्यहाँबाट यो नम्बर 1 र नम्बर 2 मा चाहिँ तिम्रो AgNO3 हाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओके सो यस्तो फर्स्ट पार्टमा नि aqueous KOH हाल्दा के हुन्छ एनीबडी क्यान से CH3 CH2 Cl मा aqueous KOH हाल्दा के हुन्छ aqueous KOH हाल्दा के हुन्छ Cl लाई replace गर्छ सब्स्टिट्युसन यस करेक्ट Cl लाई रिप्लेस हुन्छ एलिमिनेसन हैन सब्स्टिट्युसन हुन्छ है aqueous र अल्कोहलिक KOH हामीले पढेको छ है सो गर्दाखेरि के हुन्छ भन्दाखेरि सब्स्टिट्युसन हुन्छ CH3 CH2 OH आउँछ र के निस्क्यो भन्दा Cl निस्क्यो नि त हैन हो त्यो Cl सँग चाहिँ Ag यससँग चाहिँ AgNO3 हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि AgCl भनिन्छ नि त बुझ्यो सो AgCl इज व्हाइट PPT हो नि त व्हाइट प्रेसिपिटेट बुझ्यो AgCl चाहिँ के हो व्हाइट कलरको प्रेसिपिटेट हो नि त हो त्यो Cl कुनै पनि Cl सँग जस्तै HCl सँग पनि तिमीले HCl सँग AgNO3 हाल्दाखेरि रिप्लेस भएर AgCl इज वान अफ द प्रोडक्ट हुन्छ सो AgCl इज अलिकति चिनिहाल्छ व्हाइट प्रेसिपिटेट ल सो डिस्टिंक्सन बिट्विनमा चाहिँ त्यही हुन्छ ओके सो यो बनिन्छ यसलाई दुईटै स्टेपमा गरिदिन्छु है ल सो पहिला तिमीले के हाल्नु अरे KOH हाल सो त्यो गर्दाखेरि तिम्रो यहाँनिर के निस्किन्छ भन्दाखेरि OH गयो KCl हुन्छ KCl इज वान अफ द प्रोडक्ट नाउ दिस KCl यो चाहिँ भयो A B दुईटा पार्ट चाहिँ KCl चाहिँ जब AgNO3 सँग रियाक्ट हुन्छ त्यति बेला के हुन्छ भन्दा AgCl हुन्छ प्लस KNO3 हुन्छ नाउ AgCl इज यु नो इट्स अ व्हाइट PPT व्हाइट कलरको प्रेसिपिटेट भनिन्छ सो दैट मीन्स तिमीले नम्बर 1 मा यो हाल्यो नम्बर 2 मा यो हाल्यो नम्बर 1 मा तिमीले के गर KOH aqueous KOH हाल र त्यो हालेर त्यही सल्युसनमा फेरि few drops of AgNO3 हाल्दा व्हाइट कलरको प्रेसिपिटेट आयो भने चाहिँ यु क्यान से दैट कंपाउंड इज योर एल्काइल हेलाइड हो भनेर चिन्छ जबकि एराइल हेलाइडमा चाहिँ के हुन्छ भन्दाखेरि इफ यु टेक दिस एराइल हेलाइडमा चाहिँ यो Cl छ त aqueous KOH हाल्दाखेरि नो रियाक्सन हुन्छ एट अर्डिनरी टेम्परेचर यो फेरि एट अर्डिनरी टेम्परेचर एन्ड प्रेसर ओके हाई टेम्परेचर हाई प्रेसरमा फेरि यो सब्स्टिट्युसन रियाक्सन हुन्छ है जो जुन चाहिँ ल्याबमा हामी अर्डिनरी स्कुलको ल्याबमा गर्यो रियाक्सन गर्यो भने चाहिँ रियाक्सन हुँदैन भने चाहिँ क्लोरिन बाहिर निस्केन नि त सो क्लोरिन बाहिर निस्केन भने चाहिँ सेकेन्ड स्टेपमा तिमीले AgNO3 फ्यु ड्रप्स हाल्दाखेरि व्हाइट प्रेसिपिटेट आउँदैन यसमा चाहिँ व्हाइट प्रेसिपिटेट आउँदैन बुझ्यो क्लोरिन निस्किँदैन भनेपछि क्लोरिनसँग रियाक्टै भएन AgNO3 देन व्हाइट प्रेसिपिटेट आउँदैन
Okay, so in that way you have to distinguish la. So so यो चाहिँ first part भयो. Now can anybody tell me, suppose 6 if ethanol, ethenol, ethanol raw and phenol को डिस्टिंग्विश गर्नु आए. सो इथेनोल भनेको CH3 CH2OH र फिनोल भनेको बेन्जिन रिङ मा OH. Okay, so can anybody tell me which test will distinguish between these two? कुन चाहिँ टेस्ट गर्नु पर्यो हामीले? Which test ले चाहिँ यो दुईटालाई छुटाउँछ? Is it bromine water test? Bromine water test हो? बोल न हो. ब्रोमिन वाटर टेस्टले छुटाउँछ भन्दैछु. Yes, sir. कसरी छुटाउँछ? ब्रोमिन वाटर त डबल बोन्डको लागि हैन. यसमा त बेन्जिनको डबल बोन्ड त यो रियाक्ट हुँदैन नि. इट्स क्वाइट स्टेबल. त्यो अर्डिनरी डबल बोन्डको लागि मात्रै हो. ओके, सो लुकस टेस्टले छुटाउँछ. लुकस टेस्टले छुटाउँछ यो दुईटालाई. लुकस टेस्टमा प्राइमेरी सेकेन्डरी टर्सरी हो. लुकस टेस्टले पनि छुटाउँदैन. ओके, सो गर्नु पर्यो कुन चाहिँ टेस्ट? आइडोफर्मले छुटाउँछ. छुटाउँछ कि छुटाउँदैन आइडोफर्म टेस्टले? यस, आइडोफर्म टेस्टले छुटाउँछ. किनभने अघि मैले भने इथेनोलले आइडोफर्म टेस्ट दिन्छ भनेर. इथेनोलले के गर्छ? आइडोफर्म टेस्ट दिन्छ. व्हाट इज द रिएजेंट? NaOH plus I2. ओके, सो त्यो गर्दाखेरि के हुन्छ? CH3 प्लस. अब यहाँ बुझ्नु पर्यो. यहाँनिर यहाँ छुट्टिन्छ है. यो चाहिँ तिम्रो यस्तो हुन्छ CH3COH हुन्छ भन्ने भनेको छु है. सो बोन्ड तिम्रो यहाँ छुट्टिन्छ. सो गर्दा के भयो? उतापट्टि HC डबल बोन्ड ONA प्लस NaI प्लस वाटर. यसको मुनि चाहिँ लेख्नु पर्यो येलो PPT. ठीक छ? सो अब आन्सरमा लेख्दाखेरि चाहिँ लेख्नु पर्यो that ethanol gives iodoform test, whereas phenol does not. ठीक छ? ओके, सो आजको एटेन्डेन्स ल को छ आज? ओके, सो छिटो ल. विजय इज प्रेजेन्ट है? Yes, sir. देवका? Yes, sir. दिलीप? छैन. दीक्षा? Yes, sir. कोकिला? Yes, sir. लक्ष्मी? Yes, sir. निशा? प्रकृति? छैन. Present, sir. प्रवेश? छैन. सबिना? Yes, sir. सरुजा? Yes, sir. श्रेया? Yes, sir. And Srijana? Yes, sir. Okay.